सो सबै कुराहरू आइएसएमबाट राम्रो छ. सो यु यु पिपुल्स आर भनौँ न वेल इक्विप. जस्तै अब यहाँको सेफहरू हाम्रो हुनुहुन्छ, जित सेफ, विकास सेफ, अनि अर्को हाम्रो अरू जुन जुन किचनको सेफहरू हुनुहुन्छ, प्लस अनि अब यहाँको अब भनौँ न सिस्टम्स प्रोसिड्युर्सहरू. आई थिङ्क दिस अल आर मेकिङ अस अ रियल भनौँ न वर्ल्ड सिनारियो. जुन रियल एक्सपिरियन्स छ त्यसको लागि चाहिँ एकदम ठिक छ. जस्तै अब इभन स्टक काउन्टिङदेखि लिएर जे जे कुराहरू हामी गर्छौँ, आई थिङ्क द्याट आर भेरी रिक्वायर्ड है. अनि त्यो कारणले गर्दा अर्को चाहिँ अब हामीले यहाँ जति पनि प्रोसिड्युर्सहरू गर्छौँ, जस्तै अब हामीले कुजिन्सहरूमा जुन हामीले एउटा फलो गर्छौँ नि एसओपिजहरू, त्यो सबै चाहिँ हाम्रो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ. जस्तै थ्योरिटिकल्ली कुरा गर्दाखेरि चाहिँ थ्योरिटिकल्ली अल थिङ्स आर रिक्वायर्ड र एकदमै टु दि पोइन्ट छ कि, जुन चाहिँ हामीले भोलिको दिनमा रियल वर्ल्डमा चाहिँ काम लाग्छ. जस्तै तपाईँहरूले कन्ट्रीमा चाहिँ हजुरले मदरसहरू गर्नुहुन्छ, बनाउनुहुन्छ होइन, त्यसको साथसाथै इन्डियनमा गएर हट किचनमा काम गर्नुहुन्छ, अनि अब इभन बेकरी गर्नुहुन्छ, सलादहरू गर्नुहुन्छ. आई थिङ्क दिस आर जति कुरा हामीलाई चाहिने छ भोलिको रियल वर्ल्डमा छ त्यो नै छ. आई थिङ्क तपाईँले त्यसमा चाहिँ ध्यान दिनुहोला. अब अर्को एउटा रिभिजन भन्ने हुन्छ, अनि त्यसलाई चाहिँ अब जस्तै एक्सेल्सहरू बनाउँछ, प्रेजेन्टेसनहरू गर्छ. आई थिङ्क दिज आर भेरी भनौँ न हाम्रो लागि चाहिने कुराहरू, अल्छी नगर्नु होला होइन. अनि त्यसको साथसाथै अब यो त भयो हाम्रो कलेजको कुरा भयो, त्यसको साथसाथै अब इन्टर्नसिपहरू हुन्छ. इन्टर्नसिपमा चाहिँ अब जोइन गर्नु होला, किनभने अब हामीले पौडी खेल्नु मन छ भने क्लासमा बसेर बुक पढेर पौडी खेलिँदैन नि त, हामी त के अरे पोखरीमा गएर खेल्नु पऱ्यो नि त होइन. त्यही कारणले गर्दाखेरि इन्टर्नसिप भनेको चाहिँ कस्तो हो भने यसो रियल स्विमिङ हो, त्यही भएर इन्टर्नसिप चाहिँ जोइन गर्नु होला. इन्टर्नसिप गर्दा चाहिँ एउटा रियल लाइफ एक्सपिरियन्स रियल किचनमा परिन्छ. सो रियल जब हामीले रियल्ली फेस गरिन्छ त्यसपछिबाट थाहा हुन्छ. त्यही कारणले गर्दाखेरि अब जस्तै जब चान्सेसहरू आउँछ, इन्टर्नसिप अपर्च्युनिटीहरू आउँछ भने हजुरहरूले त्यसमा जोइन गरिहाल्नु होला. र त्यसपछिबाट अब अर्को कुरा त अब आइएसएमले हाम्रो स्टुडेन्टहरूलाई प्रोभाइड गर्ने अपर्च्युनिटी छ नै छ. जस्तै अबको कुराहरू छ, आई थिङ्क सबै कुराहरू वेल म्यानेज छ. र अब तपाईँहरूलाई पनि बेस्ट विसेसहरू, र जति कुराहरू अब मैले धेरै कुरा यहाँबाट सिकेँ, अनि अब अरू कुराहरू रियल एक्सपिरियन्सहरू चाहिँ इन्टर्नसिप गर्दा सिकेँ, र अब अहिले चाहिँ अब भनौँ न कलेजको थ्रुबाट अब अब्रोड ट्राई गरिरहेको छु, ओभरको कुरा भइरहेछ. सो आइएम भेरी ह्याप्पी टु बिकम आइएसएम मेम्बर एज अ फ्यामिली. थ्याङ्क यू अल, थ्याङ्क यू. लास्टमा जाँदा चाहिँ अब एकदमै छ. आई थिङ्क सो मेरो क्लास कलिग्सहरू जुन टिम मेम्बर्सहरू हुन्छ, आई थिङ्क दे आर भेरी ह्याप्पी विथ देम. राम्रो एउटा चाहिँ भनौँ न एक्सपिरियन्स, एउटा राम्रो चाहिँ भनौँ न सेयरिङ मोमेन्टहरू भयो. प्लस आई एम रियली थ्याङ्कफुल टु विकास सेफ, जित सेफ एन्ड सुरज सर, इभन सोनी म्याम आज आउनु भएको छैन. सो दे आर रियली हेल्पफुल एन्ड दे जस्ट लिड अस इन टु आवर करियर, आवर चाहिँ भनौँ न लङ सक्सेस जर्नीमा छ. सो आई एम रियली थ्याङ्कफुल टु देम. थ्याङ्क यू टु अल, थ्याङ्क्स. थ्याङ्क यू सर फर द क्वेसन्स, रियली एप्रिसिएट. एकदमै यो चाहिँ जस्तै यो कस्तो हुन्छ भने सेल्फ मोटिभेसन भन्ने कुराहरू हुन्छ. जस्तै अब आफू कति डिसिप्लिन, जस्तै मोटिभेसन र डिसिप्लिनको कुरा गर्दाखेरि चाहिँ जस्तै अब म चाहिँ अहिले के भन्छ डिसिप्लिनलाई चाहिँ अलिकति मान्छु, किनभने डिसिप्लिन भनेको चाहिँ एभ्री डे चाहिँ एउटा आफ्नो एसओपी जस्तो हो होइन. अब मोटिभेसन चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ अब जस्तै चेन्ज भइरहन्छ. बच्चामा हामीलाई चक्लेटले मोटिभेट हुन्थ्यो, ठुलो भएपछि अब अलिकति बाइकहरू होला केही होला होइन, अनि त्यसपछिबाट अब अलिकति भनौँ न माथि गएपछि चाहिँ मनी रिलेटेड होला, फ्यामिली होला भने चाहिँ सो मोटिभेसन चाहिँ जहिले चेन्ज भइरहन्छ. तर वेन यु बिकम अ डिसिप्लिन त्यसले चाहिँ एकदमै हुन्छ. र अर्को चाहिँ अब सरले सोधिहाल्नुभयो क्युरियसको कुरा छ. सो आई रियली पर्सनली पनि एकदमै हार्डवर्क र डिसिप्लिनलाई चाहिँ एकदमै बिलिभ गर्ने हो. र अर्को चाहिँ कस्तो हुन्छ भने सो वी हेभ कम फर टु डु समथिङ नि त. सो हाम्रो लाइफ भनेको एउटा सर्भिस हो. सो सबै कुरा भयो भने लास्टमा हामीले केही सर्भिस त गर्नुपर्ने हुन्छ. सो द्याट्स वाइ चाहिँ अब जहिले पनि कस्तो हुन्छ भने जस्तै एउटा चाहिँ रेड कार्ड थ्योरी भन्ने हजुरलाई थाहा छ. जस्तै त जस्तै हजुरले पढ्नुभयो होला नि, जस्तै रेड कार्ड थ्योरीले चाहिँ के भन्छ भने सम पिपल्स आर लकी, सम पिपल्स आर नट अनलक्की भन्छ कि. अनि कसै चाहिँ यो मान्छेहरू कस्तो लक्की छ भन्छ नि, त्यो लक्की चाहिँ किन छ अरे भन्दाखेरि चाहिँ जस्तै कसैलाई चाहिँ आज तपाईँले कतिवटा रेड कार्ड चाहिँ देख्नुभयो भन्दाखेरि कसैलाई थाहा हुन्छ. जस्तै आज तपाईँ बाटोमा आउनुभयो, कतिवटा रेड कार्ड तपाईँले चाहिँ बाटोमा देख्नुभयो
काउन्ट गर्नुभएको छ? जस्तै आजकै कुरा गर्दाखेरि जस्तै त्यो चाहिँ कस्तो रह्यो भने, जस्तै अब फर इक्जाम्पल मेरो लाइफमा के इम्पोर्टेन्ट छ त, सो वेयर आई एम डिरेक्टेड, मेरो डेस्टिनेसन के छ भने, त्यो कुरा चाहिँ तपाईँले डेली चाहिँ एकदमै त्यसलाई चाहिँ साधना गर्नुहुन्छ भने, जस्तै अब तपाईँले चाहिँ एकदम रेड कार्ड मनपर्छ अरे, बिहान आउने बित्तिकै तपाईँ बाटोमा रेड कार्ड काउन्ट गर्नुभएछ, तपाईँले चाहिँ त्यो दिनमा चाहिँ देख्छ अरे कि, सम्झिन्छ नि त। त्यस्तै तपाईँले चाहिँ अपर्च्युनिटी भनेको चाहिँ कस्तो नि फोकस हुनु पऱ्यो, त्यसमा चाहिँ लाग्नु पऱ्यो कि, जस्तै इन्टर्नसिप आयो नि, सो लेट्स वाइ नट टु डु। गाह्रो छ, जस्तै तपाईँको कस्तो हुन्छ भने बिहान यहाँबाट 6 बजे तपाईँको निस्क्यो, बेलुकाको 11 बजे हुनुहुन्छ भने चाहिँ इट्स लाइक 14 आवर्स 16 आवर्स चाहिँ टाइम हुन्छ कि। अब तपाईँको अब जस्तै कस्तो हुन्छ भने, अब बाहिरको अवार्डको आइरहेछ, अब जस्तै अब दुबईमा कहाँ इन्टर्न भनौँ न, अब अपर्च्युनिटी आइरहेछ भने वाइ नट टु ट्राई भने चाहिँ, सो यु आर लुकिङ फर द अपर्च्युनिटी त, सो नेभर मिस एनी अपर्च्युनिटी क्या। जस्तै अब के भयो भने चाहिँ, अब कसैलाई हुन्छ मेरो कोर्स सकेपछि जाने हुन्छ, कसैको मेरो चाहिँ अब 2 महिनापछि जोइन गर्नु, सो बी ओपन के, ओपन टु एनी अपर्च्युनिटिजहरू होइन, सो इट्स नट अ लेट टु स्टार्ट अगेन के। सो कहिले पनि नयाँ काम सुरुवात गर्नलाई चाहिँ अब भनौँ न लेट हुँदैन, ढिलो हुँदैन। र जस्तै तपाईँको रेड कार्ड थियो जस्तै, सो वाट यु आर फोकस, हरेक अपर्च्युनिटीमा चाहिँ केही लर्न गर्छ भनेर अगाडि बढ्नुहुन्छ भने त्यो आफै नै आउँछ। जस्तै अब यहाँ गरिरहेको थियो, इन्टर्नसिप आइरहेछ भने चाहिँ फेरि हाइट मेरो घरको नजिकै 5 मिनट, सो वाइ नट टु डु, अनि त गरिहाल्यो। फेरि अब दुबईको लागि पनि आइरहेछ भने, सो लेट्स सी, अब सेलेक्ट भयो भने ठिक छ, भएन भने एक्सपिरियन्स हुन्छ नि त भने चाहिँ सबै कुराहरू त्यसरी नै, अब त्यो ग्राफ्स अहिले आफू ओपन भयो भने मिल्दै जाने रहेछ सर। Amazing. किरण भाइ यहाँ आउनुभन्दा अगाडि नै उहाँ है तुलाधर, अर्को पनि तुलाधर आएको परे अहिले ठ्याक्क, बहिनी पनि हाँसु है सुनाइन तुलाधर है। सो किरण भाइ यहाँ आउनुभन्दा अगाडि उहाँ एउटा राम्रो कर्पोरेट अर्गनाइजेसनमा काम गर्नुभएको, राम्रो पोर्टफोलियो बनाएर काम गर्नुभएको, उहाँको अन्डरमा धेरै स्टाफहरू राखेर काम गर्नुभएको, एउटा माइन्डसेट अलरेडी उहाँसँग ग्रुम थियो, उहाँले सिकिसक्नु भएको, बुझिसक्नु भएको, कर्पोरेट सोसाइटी कस्तो हुन्छ, सर्भिस सेक्टर कस्तो हुन्छ भनेर देखिरहनु भएको है। आइएसएमा आउनु आफ्नो अझै बेटर लाइफ है, र त्यही हो फेरि अहिले पनि मैले छोडेँ, एउटा एसेप्टेन्स होइन, कति उहाँहरूको एजमा जुनियर हुनुहुन्थ्यो होला, भर्खर प्लस 2 गरेर आउनु भएको थियो, तर उहाँले कहिले पनि त्यो डिफ्रेन्ट फिल गर्नु भएन र डिफ्रेन्सिएट पनि गर्नु भएन, कलिगको व्यवहार गर्नु हो, कलिगै रहनु भएन। किरण, विश यू ऑल द बेस्ट ऑफ लक किरण। थैंक यू सर।